पत्रकार साथीहरु शिक्षा मन्त्रालय को तर्फबाट यहाँहरुलाई जानकारी गराउँदाखेरि 9 गते देखि 20 गते सम्म सकिने गरी निर्वाचन घोषणा भइसकेको हुँदाखेरि तुरुन्तै हामी चाहिँ समीक्षा गरेर निर्वाचनबाट स्कुल पनि शिक्षकहरु पनि प्रभावित भएको हुँदाखेरि त्यो भन्दा पहिले नै कोर्स सकेर एसईको चाहिँ परीक्षा हामी समयमा नै सक्नुपर्छ भनेर हामीले सार्वजनिक गरिसकेका छौँ लगत्तै चुनावपछि हामीले प्लस टू को परीक्षा पनि हामी नियमित प्रक्रिया अनुरूप हामी अगाडि बढाउनेछौँ विद्यार्थीहरूलाई खोपको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ 12-18 उमेर समूहका विद्यार्थीहरूलाई अभियानको रूपमा देशैभरि धेरैजसो अपवाद बाहेक खोप हामीले पुर्याइसकेका छौँ अब 4 वर्षदेखि 12 वर्षसम्मका लागि पनि निकट भविष्यमा नै खोप पुर्याउने लक्ष्य लिएका छौँ र छिटै डब्लुएचओले सिफारिस गरेको खोपलाई 4 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकालाई पनि हामीले खोप लगाउने गरी तयारी गरेका छौँ यहाँहरूले सूचना पाए अनुरूप नै शिक्षक महासङ्घसँग निरन्तर संवाद वार्ता छलफलको क्रममा नै शिक्षकहरूका समस्याहरू हल गर्नको निम्ति अगाडि बढेका छौँ त्यसको प्रक्रिया अगाडि बढेको भनेको शिक्षक अस्पताल निर्णय गरेर चितवनमा स्थापना गर्ने गरी क्याबिनेटबाट निर्णय भएर अगाडि बढेको छ शिक्षक सेवा आयोग जो विगत लामो समयदेखि क्रियाशील त थियो तर परिणाममुखी काम हुन सकेको थिएन त्यसलाई क्रियाशील बनाएर झन्डै 18,000 शिक्षकहरूको दरबन्दीको निम्ति चाहिँ आधारभूत तह माध्यमिक तह र निम्न माध्यमिक तह तिनै तहको 18,000 शिक्षकको हामीले दरबन्दी नयाँ सिर्जना गरेर परीक्षा तालिका सार्वजनिक गरेका छौँ र फ्रेस प्रकृतिका 18,000 शिक्षकहरू आउनुहुनेछ त्यसको साथसाथै हामीले शिक्षकहरूको आन्तरिक बढुवा लामो समयदेखि अल्झेर बसेको थियो झन्डै झन्डै 18 वर्षदेखि हामीले ऐनमा परिमार्जन गरेर शिक्षकहरूको आन्तरिक बढुवाको प्रक्रिया पनि हामीले अगाडि बढाएका छौँ त्यसको साथसाथै तपाईँहरूलाई थाहा छ यो केन्द्रीय लाइब्रेरी जमलमा निकट भविष्यमा कोटेसनको प्रक्रियामा अगाडि बढेको छ निर्माण गर्दैछौँ र पुरातात्विक र अलिकति फरक प्रकृतिका हाम्रो ऐतिहासिक सङ्ग्रहहरूलाई हामीले त्यसलाई व्यवस्थित गर्नको निम्ति केशर महलभित्र नै त्यो लाइब्रेरीको चाहिँ एउटा अलिक पुरातात्विक प्रकृतिको लाइब्रेरीको व्यवस्था चाहिँ केशर महलभित्र र पुरानो चाहिँ जमल परीक्षा नियन्त्रण कार्यालयको रूपमा पनि थियो त्यहाँ हामीले आधुनिक प्रकृतिको लाइब्रेरीको प्रक्रिया हामीले अगाडि बढाएका छौँ त्यसको साथसाथै हामीले उच्च शिक्षाका पनि थुप्रै चाहिँ सुधारका कामहरू विभिन्न पक्षहरूसित छलफल चलाएर त्रिभुवन विश्वविद्यालयको परीक्षा प्रणाली त्रिभुवन विश्वविद्यालयका समस्याहरू काठमाडौँ विश्वविद्यालय लगायत 11 वटै विश्वविद्यालयसित हामी निरन्तर संवादमा रहेर उच्च शिक्षालाई पनि सुधार गर्ने र उच्च शिक्षा ऐनको कुरा पनि र सङ्घीय शिक्षा ऐन उच्च शिक्षा ऐन र प्राविधिक शिक्षा ऐन तिनै प्रकृतिका ऐनहरू मन्त्रालयले आफ्नो कोष पुरा गरेर सम्बन्धित खास गरी कानुन मन्त्रालय र अर्थ मन्त्रालयमा छलफलको निम्ति भनेर हामी पठाएका छौँ छिटै हामी त्यसलाई सदनको स्थिति रह्यो भने ऐनभन्दा बित्तिकै सदनमा जानुपर्छ सदनको स्थिति सहज रह्यो भनेदेखि मन्त्रालयको तर्फबाट त्यसलाई अगाडि बढाउने मन्त्रालयको जिम्मेवारी पुरा गरिसकेका छौँ त्यसको साथसाथै अरू कतिपय शिक्षालाई हामीले अगाडि बढाउनको निम्ति देशका 753 वटै पालिकामा सिटी भिटीको हामीले प्राविधिक शिक्षालय पनि पुर्याउने देशका 753 वटै पालिकामा प्लस टू अन्तर्गतको प्राविधिक शिक्षालाई पनि पुर्याउने र पढ्दै कमाउँदै कार्यक्रमलाई हामी कार्यविधि सार्वजनिक गरिकन निवेदन लिइकन हामी त्यसलाई चाहिँ एउटा प्रक्रियामा अगाडि बढाउँदैछौँ र देशका कतिपय ठाउँमा सिपेको सिपलाई केही माध्यमिक स्कुलहरूमा उत्पादनसँग चाहिँ जोड्ने शिक्षालाई सिपसँग सिकेको सिपलाई उत्पादनसँग जोड्ने गरी नमुनाको रूपमा हामीले पढ्दै कमाउँदै कार्यक्रम पनि अगाडि बढाउँदैछौँ छिटै चाहिँ 2-4 दिनभित्रमा नै राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत भवन बनेको ठाउँमा आइसिटी ल्याबहरू पुर्याउने र भवन नबनेको ठाउँमा भवनहरू पुर्याउने भूकम्प प्राधिकरणबाट बनेका भवनहरू भएको ठाउँमा आइसिटी पुर्याउने नबनेका भवनहरू चाहिँ हामीले पहिलो किस्ता दोस्रो किस्ता तेस्रो किस्ता गरेर विभिन्न चाहिँ समयमा हामीले चाहिँ भौतिक पूर्वाधारहरू पनि देशैभरिका स्कुलहरूको चाहिँ क्रमशः निर्माण गर्ने कति सकिन्छ दोस्रो किस्तासम्म यो आर्थिक वर्षमा
त्यसपछि आउँदो चाहिँ 79 को बजेटिङको प्रक्रियामा पनि हामीले चाहिँ पूर्वाधारहरु चाहिँ निर्माण गर्दै अगाडि बढ्ने भनेका छौं र मैले धेरै कुरा राख्नु भन्दा पनि शिक्षालाई सकिन्छ पढ्न नेपालमा नि सम्भावना छ भन्ने कुराको प्रत्याभूति दिने गरी झन्डै चाहिँ 40 भन्दा बढी राम्रो प्रकृतिका स्कुलहरु मैले आफै अनुगमन पनि गरे र त्यहाँ हामीले केही समस्याहरु पायौं त्यो समस्यापछि हामीले देशका राम्रा स्कुलहरु प्रधानाध्यापकहरुलाई जम्मा गरेर देशको लागि समस्या भएका स्कुलहरुलाई राम्रा स्कुलहरुले कस्तो राम्रो गर्नुभएको छ भन्ने कुरा सिक्नको निम्ति हामीले त्यो प्रक्रिया पनि सुरुवात गरेका छौं दुई चरणसम्म हामीले त्यो कोर्स पनि हामीले पूरा गर्यौं र हामीले त्यो रूपमा अगाडि बढेका छौं र प्राइभेट सेक्टरका कतिपय विद्यालयहरुलाई पनि हामीले एउटा नियमन गर्ने र उहाँहरुलाई नेपालको प्रचलित अहिलेको स्थापित कानून मूल्य मान्यताभित्र रहेर राज्यले दिएको चाहिँ परिणाम एउटा दिएको चाहिँ निर्देशन अनुरूप त्यस प्रकृतिका स्कुलहरूलाई पनि नियमन गरेर अगाडि बढाउने हामीले भनेका छौँ विदेशी कतिपय एफिलिएसन लिएर सञ्चालन गरेका उच्च शिक्षाहरूलाई पनि हामीले त्रिभुवन विश्वविद्यालयका स्थापित प्राध्यापकहरूको नेतृत्वमा हामीले एउटा कार्यदल बनाएका थियौँ र त्यो कार्यदलले दिएको रिपोर्टका आधारमा जसले नियम कानुन पालना गरेको छ त्यसले स्वीकृति पाउँछ जसले कानुन पालना गरेको छैन उसलाई हामीले चाहिँ स्वीकृति दिँदैनौँ त्यो रूपमा त्यो प्रक्रिया पनि अगाडि बढेको छ शिक्षक अस्पतालको कुरा मैले भनिसकेँ चितवनमा हामी निर्माण गर्दैछौँ यी लगायतका हामीले तिन तहका शिक्षा प्राविधिक शिक्षा सङ्घीय शिक्षा र त्यसपछि गएर उच्च शिक्षालाई सुधार गर्ने र आउँदो चाहिँ आर्थिक वर्षदेखि नियमित रूपमा शिक्षा क्षेत्रको बजेट चाहिँ कमसेकम 20% पुर्याउने नभए पनि त्यसको नजिक पुर्याउने र शिक्षा क्षेत्रको बजेटलाई चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढाउने गरी अगाडि बढेका छौँ उच्च शिक्षाका केही पुराना कलेजहरू पुनर्निर्माणको प्रक्रियामा स्थगित भएका थिए ती पनि करिब करिब डिपिआरको प्रक्रियामा छन् झन्डै चाहिँ 40 कलेजहरू हामीले छिटै डिपिआरको प्रक्रिया पुरा गरेर निर्माण गर्ने र उच्च शिक्षाको जुन भौतिक पूर्वाधारहरूलाई पनि हामीले निर्माण गर्ने प्रक्रियामा हामी अगाडि बढेका छौँ मैले यहाँहरूलाई धेरै कुरा राख्नुभन्दा पनि यिनै कुराहरू र यसको साथसाथै विज्ञान र प्रविधिको क्षेत्रमा पनि सातै प्रदेशमा त्यसका युनिटहरू राख्ने र यहाँको चाहिँ विज्ञान र प्रविधि चाहिँ शाखालाई जो शिक्षा मन्त्रालयमा हातवट छ त्यसलाई पनि व्यवस्थित गर्ने गरी हामीले केही कार्ययोजना बनाएर अगाडि बढेका छौँ र एउटा साइन्स पार्कको रूपमा व्यवस्थित गर्ने सातै प्रदेशमा त्यसको चाहिँ अनुसन्धान युनिटहरू रहने र व्यवस्थित गर्ने गरेका छौँ र हामीले चाहिँ शिक्षा विज्ञान र प्रविधिको क्षेत्रमा अहिले प्रचलित रहेको ऐन कानुन अनुरूप चाहिँ हामीले तिनवटा कामहरू भौतिक पूर्वाधार निर्माण गर्ने काम शिक्षण प्रणालीलाई व्यवस्थित गर्ने काम करिकुलमदेखि लिएर अरूलाई चाहिँ व्यवस्थित गर्ने काम र त्यसको साथसाथै हामीले चाहिँ त्योसित सम्बन्धित चाहिँ समस्या सुल्झाउने अथवा नीतिगत कामहरू यी कतिपय कुराहरूलाई हामीले चाहिँ अब क्रमशः अगाडि बढाएका छौँ भर्खरै तपाईँहरूलाई थाहा पाउनु भयो यो केही कलेजहरूले चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा बढी सुख लिएको कुरा निकै चर्चित थियो हामीले निकै मिहिनेत गऱ्यौँ र करिब करिब एकाध केही विषयहरू बाहेक हामी चाहिँ त्यो विषय पनि चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा 1 रुपियाँ पनि बढी नलिने गरी लिइएको प्रमाणित कमी पाइयो भने कारवाही हुने गरी म आफैले 3 पटक 4 पटकसम्म बैठक बसालेँ सम्बन्धित चाहिँ विश्वविद्यालयलाई पनि हामी राख्यौँ र त्यहाँ पठन पाठनको चाहिँ व्यवस्था त्यो रूपमा गर्नुपर्छ भनेर हामीले त्यसलाई पनि गृहमन्त्री माननीय गृहमन्त्रीसँग पनि हामीले धेरै पटक वार्ता गऱ्यौँ बढी सुख लिएको तोकेको भन्दा बढी सुख लिएको प्रमाणित भएमा सिडियो कारणमा उजुर दिएर कारवाही गर्ने प्रक्रिया हामीले अगाडि बढाएका छौँ त्यसोपछि केही शुल्कहरू जो चाहिँ त्यहाँ तोकिएको छैन ती शुल्कहरूको बारेमा विश्वविद्यालय आफै बोलेर त्यसको म्यानेज गर्ने कुरा गरिसकेको छ त्यसो भएको हुँदाखेरि मैले संक्षिप्त भन्दा शिक्षा क्षेत्रमा कतिपय सुधारका प्रयत्नहरू अब अहिले भर्खरै भयानकै भए त म भन्दिनँ तर सुधारका प्रयत्नहरू चाहिँ गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु मैले यो त्रिभुवन विश्वविद्यालयको शिक्षा सङ्घको कुरा ध्यान राख्न चाहन्छु त्रिभुवन विश्वविद्यालयले बिआइसिटी भनेर एउटा 4 वर्ष कोर्स पढाउँछ त्यो सेमिस्टर सिस्टममा लाग्छ म पनि त्यही बिआइसिटी पढेको स्टुडेन्ट 6 महिनाको सेमिस्टर हुन्छ जहाँ पनि नेपालमा पनि तर त्यो बिआइसिटी भन्ने सेमिस्टर त 1.5 वर्षमा सेमिस्टर पनि हुन्छ कहिले 1.5 वर्ष 2 वर्षमा पनि रिजल्ट आएको छैन मसँगै ब्याचलर पढ्नेहरूले मास्टर सकिसके म भन्नु हिजै तपाईँले भन्नुभएको कुरा हिजो मात्रै त्रिभुवन विश्वविद्यालयका कुलपति उपकुलपति
त्यहाँ गुरु स्टार्ट एक्टरसँग चाहिँ तपाईले भनेकै विषय परीक्षाका विषयहरु तालाबन्दीको विषय निरन्तर त्यहाँ तालाबन्दी भएको छ त्यहाँ एका चाहिँ अर्कै प्रकृतिका घटनाहरु पनि भएका छन् परीक्षा प्रणाली नियमित भएको छैन ती विषयहरुमा उहाँहरुलाई चाहिँ हामीले यो विश्वविद्यालय सुधारको निम्ति तपाईले तुरुन्तै पहल गरिदिनुस् र यहाँले भन्नुभएको लगायतका चाहिँ उजुरी आएका विषयहरु अलिकति समस्या परेका विषयहरुलाई सहजीकरण गर्नको निम्ति तपाईहरु प्रक्रिया अगाडि बढाउनुस् भनेका छौं यहाँले आज पनि ठिकै प्रश्न उठाउनु भयो अब मेरो ध्यान आकर्षण भएको छ म यसलाई फलो गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अब अर्को चाहिँ अहिले राख्नु भएको थियो निर्वाचनको कुरा राख्नु भएको थियो निर्वाचन घोषणा भइसकेको छ निर्वाचन नराम्रो कुरा हैन राम्रो कुरा हो निर्वाचन लोकतान्त्रिक प्रणालीको एउटा उच्चतम प्रकृतिको अभ्यास भएको हुनाले लोकतान्त्रिक प्रणालीमा निर्वाचन अपरिहार्य छ हाम्रो संविधानले गरेको व्यवस्था अनुरूप पनि निर्वाचन अनिवार्य अपरिहार्य र महत्त्वपूर्ण विषय हो खाली प्रश्न चाहिँ निर्वाचन स्थानीय तहको हुँदाखेरि तीन पटक भएको हुनाले कुन मितिलाई सकिएको मिति मान्ने भन्ने कुरा चाहिँ प्रश्न ऐनमा लेखिएको थिएन त्यसकारणले केही समय पहिले छलफल हुँदा जेठ 5 गते सकिएकोलाई मान्ने कि असहजम भएकोलाई मान्ने कि त्यसपछि बाँकी रहेको भएकोलाई मान्ने भन्ने कुरा ऐन कानूनमा नलेखिएको हुनाखेरि अलिकति चाहिँ केही प्रश्नहरू उठेका थिए र कानून भित्र छलफल गर्ने भनेका थियौँ पहिले अब निर्वाचन चाहिँ नगर्ने निर्वाचन सहायकले भन्ने कुरा थिएन र यो वर्षभित्रमा सबै प्रकृतिका चुनावहरू अनिवार्य गर्नुहोस् अदालतको फैसला अनुरूप पनि सबै तहका स्थानीय तह प्रादेशिक तह र संघीय तहका निर्वाचनहरू यो साल हामी सक्नुपर्छ स्थानीय तहको खालि अहिले मैले भने जस्तै कुन डेटलाई सकिएको मान्ने कुन समयमा सकियो 18 वर्ष कम्प्लिट पुगेकोलाई भोटिङको व्यवस्था गर्ने भन्ने कुरा हिजो मात्रै निर्वाचन आयोगले सार्वजनिक गरेको छ यस्ता कतिपय विषयहरू भएको हुँदाखेरि कानुनसित सल्लाह गरेर मिल्छ भने तिनै तहको निर्वाचन एकैपटक गरौँ भन्ने कुरा पनि चलेको तिनै तहको निर्वाचन एकैपटक गर्दा बुथको सङ्ख्या पनि बढाइदिने खर्च पनि कम हुन्छ राज्यको व्यवहार पनि कम हुन्छ एकैपटक चाहिँ हामी निर्वाचनको राज्यको व्यवहार चाहिँ अलिकति बुथ सङ्ख्या बढाउँदा बित्तिकै सजिलो हुन्छ भन्ने कुरा उठेको तर फेरि पनि बाहिर मिडियामा अरू कतिपय चाहिँ नागरिक समाज बौद्धिक समुदाय कतिपयको चाहिँ फेरि प्रतिक्रिया हामीले हेऱ्यौँ प्रतिक्रिया हेरिसकेपछि हामीले चुनाव सार्न खोजेका होइन सजिलोको निम्ति कानुनी कुराले के कुरा गर्छ भनेर हामीले खोजेको भन्ने भएर वैशाखभित्रमा नै निर्वाचन आयोगले दिएको समयसीमाभित्रमा नै निर्वाचन गर्ने गरी सरकारले निर्णय गरिसकेको छ अब ऐनको कुरा हेर्दा दुई महिना पहिले भनिएको छ दुई महिना पहिले भनिएको भएको भए चैत 5 गते हुनु पर्थ्यो समयावधि चाहिँ वैशाख के अरे जेठ 5 गते सकिन्छ 4 गते राति 12 बजी सकिन्छ त्यसो भएको हुँदाखेरि निर्वाचनलाई अलिकति कानुनी सल्लाह गर्नुपर्छ भन्ने कुरा यस्तै विषयहरू अनिर्णित भएको र चाहिँ निर्णय नभएको हुँदाखेरि उठेका हुन् तर अहिले अब करिब करिब चुनाव घोषणा भइसकेको छ चुनावको प्रक्रियामा हामी जाँदैछौँ अब दलहरू पनि चुनावमा केन्द्रित हुने गरी तल तल पनि अब संवाद छलफलहरू सुरु गरेका छन् अहिलेकै यहाँहरूको सरकारको गठबन्धनको कुरा पनि यहाँ राख्नुभयो अहिलेकै चाहिँ यो गठबन्धनले यिनै तिनै तहका निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले एक वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ र स्थानीय तहको सबै ठाउँको तह होइन सबै ठाउँको एकैपटक हुने गरी घोषणा भइसकेको छ अब सर्वोच्च अदालतले गरेको फैसलाका आधारमा सम्पूर्ण प्रदेशको पनि छिटै नै हामीले चाहिँ निर्वाचन कार्यकालिका केही समयपछि भर्खरै त स्थानीय तहको मात्रै भएपछि सकिसकेपछि हामी सार्वजनिक गर्छौँ र यो वर्ष चाहिँ निर्वाचन वर्ष हुनेछ अब हाम्रो पार्टी तपाईँको पार्टीको के हो भनेर यहाँ राख्नुभयो महाबद्ध भएको पार्टी हामी निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ सकेसम्म हामी सरकारमा सँगै भएको हुँदाखेरि सरकारमा रहेका दलहरू बिचमा सहमति भएर गठबन्धनकै रूपमा चुनावमा जाने हाम्रो लक्ष्य छ उद्देश्य छ चाहना छ किनभने यही सरकारले चुनाव गर्नुपर्छ यो सरकारमा रहेका गठबन्धनका शक्तिहरू चुनावमा नै सहकारी गरिएन भने सरकारप्रति नै प्रमुख चिन्ह हुन्छ त्यसो भएको हुँदाखेरि गठबन्धनमा सँगै जाने हाम्रो गम्भीर छलफल कुराकानी भएर एक प्रकारको अन्डरस्ट्यान्डिङ पनि भएको छ र हामी सँगै चुनावमा जान्छौँ अपवाद त्यस्तो केही पर्यो भने हाम्रो दल जुनसुकै स्थितिमा नि चुनावी प्रतिस्पर्धाको निम्ति तयार भएर अगाडि बढ्छ
हाम्रो केही समय पहिले बैठक तोकिएको थियो बैठक चाहिँ स्थगित भएको अवस्था छ छिटै हामी बैठक बसेर केन्द्रीय समितिको कार्यव्याध साथीहरूको कार्यव्याध र चुनावी अभियान पनि नै हामी केही समय गर्छौँ र देशभरिका साथीहरूलाई चुनावी मोर्चामा सहभागी हुनुहुन्छ जुनसुकै परिस्थिति हामी जुनसुकै परिस्थितिमा चुनावी मोर्चामा प्रतिस्पर्धा गर्नको निम्ति हामी साथीहरू तयारी बनाएर राख्छौँ मैले यहाँबाट राखेँ संक्षिप्त कुरा पदाधिकारी चयनको विषय अलिकति भन्दा पनि त्यो टुङ्ग्याउन नसक्ने विषय भएर अल्झेको होइन दुईटै अप्सन छन् सहमति भयो भने सहमति हामी कहाँ चुनाव गर्न सजिलो छ म तपाईँलाई राख्न चाहन्छु तलबाट चुनाव गर्नु पर्दैन केन्द्रीय समिति हलले चुन्छ प्रतिनिधिहरूले महाधिवेशनको केन्द्रीय समिति महाधिवेशन चुनेपछि केन्द्रीय समितिले आफूमध्येबाट पदाधिकारी चुन्यो यो सहमति भएन भने दुई घन्टाको कुरा हो सहमति भएन भने भोटिङ गर्छौँ हामी साथी उठ्नुहुन्छ इच्छुक साथीहरू उठ्नुहुन्छ दुई सय उनान्सयको हाम्रो केन्द्रीय कमिटीको विधानमा व्यवस्था छ अहिले पनि खुल्पिन छैन त्यतिजनाको बिचमा चुनाव गराउन केही समस्या हुन्न त्यो त भयानक ठुलो झन् केही अप्ठ्यारो छैन एकै दिनमा हामी टुङ्गाउँछौँ त्यस कारणले यो टुङ्गाउन नसकेर अल्झेर होइन कतिपय चाहिँ एघार केही साथीहरू आकाङ्क्षी छौँ भन्ने बाहिर पनि तपाईँले सुन्नुभएको छ स्वाभाविक हो पार्टीमा भइसकेको मैले जिम्मेवारी पाउनु पाउँथ्यो मैले जिम्मेवारी पाउनु पाउँथ्यो भनेर साथीहरूको आकाङ्क्षा हुनाले मैले सम्मान गर्छु पार्टी हाम्रो व्यक्ति ल्याएको साथीले जिम्मेवारी माग गर्नु स्वाभाविक हो जो साथीलाई धेरै कार्यकर्ताले रुचाए केन्द्रीय सदस्यले रुचाउनु भयो त्यही साथी महासचिव हुनुहुन्छ सहमत हुँदाखेरि पनि बहुसङ्ख्यक साथी र चित्त बुझ्ने साथी महासचिव हुनुहुन्छ किनभने हामीले चाहिँ समावेशी आधारमा उपाध्यक्षको सङ्ख्या हामीले बढी बनाएका छौँ उपाध्यक्ष भनेको अध्यक्ष पछिको पद हो अध्यक्ष पदको पद भएको हुँदाखेरि हामी चाहिँ कतिपय कुराहरू त्यहाँ म्यानेज गरेर पदाधिकारीको म्यानेज गर्न सक्छौँ तर फेरि पनि सरकारको कुरा र कोभिडको कारणले कोभिड पनि अलिक कम्प्लिट होइन सकेको र पूर्ण रूपमा एक गतेभन्दा उल्टी र सिसिएमसीको पनि निर्णय अनुरूप चाहिँ भिडभाड घेलाभाली गर्नलाई अलिकति चाहिँ एक प्रकारको भएको हुँदाखेरि एउटा प्रश्न उठ्न सक्छ भनेर हामीले हाललाई बैठक स्थगित गरेका छौँ छिटै हामी यी सबै कुरा टुङ्गो लगाउँछौँ तर पनि विभिन्न प्रकारका मान्यताहरू धारणाहरू होलान् माओवादीभित्र पनि विभिन्न धारणाहरू छन् होलान् प्रतिपक्षमा रहनुभएका एमालेभित्र विभिन्न धारणाहरू होलान् जस्तो एमसिसीकै कुरा यहाँ सुन्नुभयो सबै दलमा एउटै एकै मत कुनै पनि दलमा छ तपाईँले भन्नुभएको दल जति सबैभित्र फरक फरक चाहिँ धारणाहरू छ र कुनै पनि दलले संस्थागत रूपमा निर्णय गरेर एमसिसीको बारेमा एकमत बनाएको कुनै दल पनि छैन होइन त्यो विषय पनि हल गर्नुपर्ने छ र सहमतिको आधारमा जे गरे पनि राष्ट्रिय सहमति गर्यो यो इस्यु जनताको बिचमा चाहिँ अलिक बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिको आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जगजाहारी छ अरू कतिपय विषयहरूमा नै मतभेद छ तर फेरि केलाई मान्नु भन्दा संस्थागत रूपमा वार्तामा आएको संस्थापन अथवा त्यो पार्टीभित्रको प्रतिनिधिहरूको बिचमा भएको सहमतिलाई मान्ने हो गठबन्धन लगाएका दलहरूको बिचमा एक प्रकारको वार्ता टोली छ पार्टीले पठाएको छ उहाँहरूको बिचमा कुराकानी हुन्छ छलफल हुन्छ अध्यक्षको बिचमा निरन्तर छलफल भएको छ हिजो पनि भेटघाट गर्नुभयो उहाँहरूले उहाँहरूको बिचमा भएको सहमतिलाई नै आधिकारिक स्थापित र संस्थागत सहमति मानिन्छ गठबन्धनभित्रका कतिपय दलका नेताहरूले व्यक्तिगत रूपमा कुनै विचार राख्नुभएको कुरा होला त्यसलाई सम्मान गर्न सकिन्छ त्यो आधिकारिक भयो आधिकारिक चाहिँ अध्यक्षले आएर प्रस्तुत गर्नुभएको विचार सम्बन्धित पार्टीको प्रमुखको विचारलाई नै प्रमुख विचार मानिन्छ त्यस कारण गठबन्धनका अध्यक्षहरू जो वार्तामा बस्नुहुन्छ उहाँहरूको बिचमा यो गठबन्धन यो चुनावभरि चाहिँ सकुशल लानुपर्छ भन्ने कुराको गहिरो गरी चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुँदाखेरि अरू कुराहरू सहायक हुन् त्यो कुरा होला म्यादी लिन सकिन्छ म्यादीको सङ्ख्या बढाउन सकिन्छ त्यसो भएर चाहिँ खास गरी खर्च खर्चको हिसाबले राज्य पनि तपाईँले निर्वाचन आयोगले नै अब छिटो गरियोस् भनेर चाहिँ निर्वाचनको निम्ति सर्व निर्वाचन गर्छ धन्यवाद।